नमस्कार, कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ। म विनय कुमार। नयाँ संविधान जारी भएपछि मुलुकमा दोस्रो पटक प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन भएर नतिजा समेत धमाधम सार्वजनिक भइरहेको छ। निर्वाचन सामान्यतः शान्तिपूर्ण नै भएको, तर निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने सुझाव पर्यवेक्षकहरूले दिएका छन्। नेपालको निर्वाचन प्रणाली परम्परागत भएको र यसलाई सुधारको आवश्यकता रहेको पनि विज्ञहरूले बताउँदै आएका छन्। यसपालिको चुनावमा 61% मात्रै मत खस्नु अर्को चिन्ताको विषय त छँदैछ। विदेशमा बस्ने नेपालीले मतदान गर्न पाएका छैनन्। स्वदेशमै पनि अस्थायी मतदानको प्रक्रिया नहुँदा धेरै मतदाताहरू छुट्ने गरेका छन्। बदर मतको सङ्ख्या पनि उस्तै छ। मतगणनामा ढिलाइ हुने गरेको गुनासो पनि सुनिन्छ। वास्तवमा निर्वाचन प्रणालीमा कसरी सुधार गर्ने, बढीभन्दा बढी मतदाताको सहभागिता कसरी बढाउने लगायतका विषयमा आज हामी कान्तिपुर निर्वाचन बहसमा छलफल गर्नेछौँ। नेपालको निर्वाचन प्रणाली कस्तो हुनुपर्छ, उमेर पुगेका सबै नागरिकले मतदान गर्न पाउने व्यवस्था गर्न के गर्नु पर्ला भन्ने विषयमा छलफल गर्न आज हामीले एकजना निर्वाचन विश्लेषक गोपालकृष्ण शिवाकोटीलाई स्टुडियोमा निम्ति आएका छौँ। शिवाकोटीजी, यहाँलाई स्वागत छ। धन्यवाद विनयजी। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन मङ्सिर 4 गते सम्पन्न भइसक्यो। मत परिणामहरू धमाधम सार्वजनिक हुन थालिसकेका छन्। तपाईले निर्वाचनलाई नजिकबाट निहाल्नु भएको छ, कसरी हेर्नुहुन्छ यो निर्वाचनलाई? यसपटकको निर्वाचन भनौँ नेपाली जनताले आफ्नो एउटा लोकतन्त्रप्रतिको एउटा अगाध स्नेह, लोकतन्त्रप्रतिको एउटा अगाध निष्ठालाई निर्वाचनको माध्यमबाट पुनः एक किसिमले प्रतिबिम्ब गरेका छन् अथवा उनीहरूले पुनर्पुष्टि गरेका छन्। त्यसले नेपालीहरू लोकतन्त्र, मानवाधिकार र प्रतिस्पर्धात्मक निर्वाचन पद्धतिबाट संविधानलाई संस्थागत गराएर मुलुकको प्रगति को एउटा जुन अभिलाषा छ, त्यो अभिलाषामा चाहिँ एउटा निरन्तर रूपमा उनीहरूको आफ्नो एउटा सपना परियोजना छ, त्यसमा चाहिँ कटिबद्ध भएको कुरा चाहिँ योपालिको निर्वाचनले पनि पुनर्पुष्टि गरेको छ। सुरक्षाका दृष्टिकोणबाट कस्तो रह्यो? सुरक्षा भन्ने विषय निर्वाचनमा दुईटा एङ्गलबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ निर्वाचनमा निर्वाचनको दिन भन्छ नि, जुन भन्नाले मतदानको दिनको सुरक्षा एउटा कुरा भयो, तर सुरक्षाको अनुभूति हुने कुरा क्या, सम्पूर्ण रूपमा मतदाताहरू चाहिँ आफू सुरक्षित भएको, स्वतन्त्र भएको, कुनै पनि डर, धाक, धम्की, त्रासको वातावरण बिना नै गएर आफूले आफ्नो 7 सेकेन्डको सार्वभौमिकता चाहिँ एउटा मतदानको प्रक्रियाबाट चाहिँ कसैलाई जिम्मा लगाउने, त्यो एउटा सम्पूर्ण माहौलको कुरा भनेर बुझ्नुपर्दछ कि यो मतदानको दिन 3 घेराको निर्वाचन, 3 घेराको यो निर्वाचनको क्षेत्रलाई सुरक्षाकर्मीहरूले घेरिएको विषय मात्रै पनि यो सुरक्षाको परिभाषाभित्र पर्दैन। मतदाताले सुरक्षाको प्रत्याभूति गर्न पाए कि पाएनन्? त्यसमा केही कुराहरू कठिनाइहरू देखा परेका छन्। नेपाली विगतमा चाहिँ हाम्रो एउटा संस्कृति जस्तै भएको छ कि निर्वाचनको समयमा कुनै किसिमको हुलदुङ्गा हुन्छ, कुनै किसिमको हिंसा हुन्छ, कुनै पनि किसिमको चाहिँ असहज वातावरण हुन्छ भन्ने चाहिँ एउटा संस्कृति हो जस्तो स्थापित भइसकेको मान्यता पनि समाजमा मनोविज्ञान बनेको छ कि त्यसले विगतका निर्वाचनहरूमा पनि यस किसिमको सुरक्षाको अनुभूति सबै मतदाताहरूले स्वतन्त्रतापूर्वक होइन आफ्नो विवेक प्रयोग गर्ने एउटा वातावरणको सन्दर्भ चाहिँ अझै पनि चुनौती बनेको छ। र योपालि पनि मुलुकका विभिन्न ठाउँमा सुरक्षाको कुरा केवल मतदानको दिन मात्रै होइन कि मतदानको अगाडि खास गरेर त्यो सम्पूर्ण चक्रमा नै केही न केही असहजताहरू, असामञ्जस्यताहरू चाहिँ र अन्यलताहरू पनि भएका छन्। कस्तो असहजताको कुरा गर्नुभयो? मैले उठाउन खोजेको कुरा के भनेदेखि अघि मैले निवेदन गरेँ जस्तै निर्वाचन भन्ने कुरा चाहिँ मतदानको दिन मात्रै होइन क्या। मतदान चाहिँ एउटा सानो प्रक्रिया हो। सिङ्गो निर्वाचनको चक्रमा चाहिँ लोकतान्त्रिक पद्धतिमा निर्वाचनको प्रक्रियामा नै सम्पूर्ण रूपमा सहभागिता हुन पाउने, स्वामित्व लिन पाउने एउटा अधिकार चाहिँ नागरिकको अधिकार हो। खालि अब निर्वाचनमा फेरि मतदान गर्ने अधिकार मात्रै होइन कि त्यसमा उम्मेदवार हुने र जित्ने हार्न पाउने पनि अधिकार हो। त्यसले गर्दाखेरि त्यसको वातावरण क्या, त्यहाँ महिलाहरूको कुरा, आदिवासीको कुरा, अल्पसङ्ख्यकको कुरा लगायत भनौँ न, अब निर्वाचनमा धनी गरिबको पनि कुरा छ। यहाँनिर निर्वाचनको मैदान समतल हुनुपर्छ भनिन्छ होइन। निर्वाचनको समयमा त्यो मैदान समतल के को कारणले हुँदैन भन्दाखेरि हरेक किसिमका चाहिँ प्रलोभनहरू छन्, अप्ठ्याराहरू छन्, हरेक किसिमका चाहिँ धाक धम्कीका कुराहरू छन्, प्रभावका कुरा छन्, दबावका कुराहरू छन् होइन। ती कुराहरूको एउटा संस्कृतिबाट हामी अझै पनि बाहिर निस्किन सकेका छैनौँ। फेरि पनि भनिन्छ जब हामी निर्वाचनको मिति तिथि घोषणा हुन्छ, जब निर्वाचनको मैदानमा प्रतिस्पर्धीहरू उत्रिन्छन्, त्यसपछि सबैजनाको हैसियत बराबर हुनुपर्छ, सम्म हुनुपर्छ। त्यसले हामी अङ्ग्रेजीमा भन्छ लेभल प्लेइङ फिल्ड बनाउनु पर्दछ भनिन्छ। तर हाम्रो निर्वाचनमा त्यो परिस्थिति छैन। त्यसमा अलिकति अब आफ्नो भनौँ न मनी मसल हुने मान्छेहरूको प्रभाव दबाव अर्कै किसिमको छ।
अनि अलिकति पछाडि पारिएका वर्गहरूको अल्पसङ्ख्यकहरूको अथवा आर्थिक रूपमा विपन्न तर लोकतन्त्रप्रति चाहिँ आफ्नो एउटा निष्ठा जनाउने र निर्वाचनको मैदानमा उत्रिन्छु प्रतिस्पर्धामा जान्छु भन्ने मान्छेलाई धेरै कठिनाइ छ। त्यो कठिनाइको एउटा विषय भनेको चाहिँ उसको आफ्नो सुरक्षाको कुरा पनि छ क्या। सुरक्षाको अनुभूति चाहिँ केवल यो बन्दुकको कुरा मात्रै होइन कि कति जनशक्ति मतदानको दिन उतारियो भन्ने मात्रै विषय होइन कि यो समग्रमा त्यो पृष्ठभूमि त्यो वातावरण निर्माण भएको छैन भन्ने कुरा हो। त्यसमा थुप्रै चुनौतीहरू हामीले देखेका छौँ। त्यसो भए सुरक्षाको दृष्टिकोणबाट यो यसपटकको निर्वाचन थोरै कमजोर रह्यो अथवा त्रुटिपूर्ण रह्यो भन्ने तपाईँको भनाइरह्यो। एकदमै हो। तर सरकार र निर्वाचन आयोगले के भनिराखेका छन् भने यो यसपटकको निर्वाचन शान्तिपूर्ण र निष्पक्ष भयो। यो दाबीलाई कसरी हेर्नु? यसरी हेरिन्छ नि, कसरी हेरिन्छ भनेदेखि यो पनि हाम्रो एउटा परम्परागत थेगो जस्तै भइरहेछ के। अब भनौँ न 90% ठाउँमा निर्वाचन सहज ढङ्गले नियमित ढङ्गले धाँधली रहित तर शान्तिपूर्ण ढङ्गले भयो भनेदेखि निर्वाचन सामान्यतया शान्तिपूर्ण रह्यो भन्ने किसिमको हाम्रो एउटा कथन हुन्छ क्या। त्यो कथनलाई अब चिर्नुपर्छ क्या। किनभने लामो समयसम्म हामी एउटै रटानमा भइरहेछौँ। किनभने एउटा क्षेत्र, एउटा निर्वाचन क्षेत्र, एउटा मतदान केन्द्र होइन अथवा 10वटा मतदान केन्द्रमा जुन किसिमको भनौँ न प्रतिस्पर्धा, जुन किसिमको स्वस्थ प्रतिस्पर्धामा जब आघात पुग्छ, कुठाराघात हुन्छ भनेदेखि त्यसलाई पनि हाम्रो अहिलेको एउटा त्यसमा रडारभित्र ल्याउनुपर्छ कि सुरक्षाको हिसाबले र अरू नियमितताको हिसाबले त्यसलाई पनि ल्याउनुपर्छ। न कि 90% ठाउँमा ठिक भयो बाँकी 10% त हाम्रो एउटा प्रचलन हो, संस्कृति नै हो भनेर चाहिँ छोड्ने किसिमको छ। अब अहिले म यहाँलाई निवेदन गरौँ अनि मतदान भइसकेपछि जब मतगणना हुन्छ र मतगणनामा कसले विजय हासिल गर्दैछ, कोही पराजय हुँदैछ भन्ने कुराको एक किसिमको त्यो सूचक अगाडि देखिसकेपछि चाहिँ अनि अब अरू त्यो निर्वाचन क्षेत्र भनौँ अथवा मतदान केन्द्रहरूमा भएका धाँधलीहरू अथवा त्यहाँ भएका अरू किसिमका हिंसाहरू भनौँ त्यो ओझेलमा पर्दै जान्छन् क्या। यो बिचैमा क्या कि त्यतातिर न त सञ्चारकर्मीको, न त पर्यवेक्षकहरूको, न त तपाईँको चाहिँ अन्य राजनीतिक दलहरूको, न त नागरिक समाजको, बौद्धिक वर्गको पनि होइन। अब यतातिर यो जित्ने ग्राफ यतातिर पुगिसक्यो भनेदेखि अब त्यसलाई अब त्यसरी नै सल्टाइ हुन्छ भन्ने किसिमको त्यसले त्यो स्पटलाइटमा ल्याइँदैन क्या। त्यो चाहिँ स्वच्छ स्वतन्त्र एउटा एक मत छ नि, एक मत उसको सार्वभौमिकता हो नि त। उसको एक मत पनि सम्मान गरिनु पर्दछ क्या एउटा मतदाताको भन्दाखेरि एक मतको कुरा क्या। यहाँ 1 लाख र 1 करोड मतको मात्रै कुरा होइन कि। त्यसले गर्दाखेरि अब हामी किनभने लामो समयसम्म हामी आवधिक निर्वाचनको श्रृङ्खलामा अगाडि बढिरहेका छौँ भनेदेखि अब आएर पनि पुरानै प्रवृत्ति पुरानै किसिमको चाहिँ हाम्रो जुन एउटा ढाँचा छ त्यही ढाँचालाई नै सर्वस्वीकार्य गर्दै जाने भने त फेरि पनि हामी अगाडि अर्को पाइलो अगाडि कसरी बढाउला भन्ने चाहिँ एउटा सङ्कट उत्पन्न हुने सम्भावना। त्यसो भए के बताइदिनुहोस् भने जस्तो कि 2074को निर्वाचन पनि हामीले हेऱ्यौँ, यसपटकको निर्वाचन पनि हेरिसक्यो, कति अर्थमा सफल रह्यो वा असफल रह्यो? यसरी हेर्नुपर्छ। पहिलो कुरा चाहिँ अब निर्वाचनको सिङ्गो प्रक्रियामा आम नागरिकको सहभागिताको सन्दर्भ पनि हेर्नु पर्यो होइन। अहिले हामीले 61% मत खसाएको भनेका छौँ, तर नेपालको सिङ्गो जनसङ्ख्या कति छ अनि त्यसमध्ये भोटिङ एज पपुलेसन कति छ होइन, मतदान गर्ने योग्य उमेर भएको, त्यसमध्येमा कतिले दर्ता गराएका छन्। त्यो सफलताको कुरा भने चाहिँ यो मतदाता दर्ताबाट हुन्छ कि मतदाता दर्ताकोबाट भोटर रेजिस्ट्रेसनबाट सुरु हुन्छ क्या। त्यसमा हाम्रो ठुलो जनसङ्ख्याको हिस्सा यसमा सहभागिता हुनबाट वञ्चित भएको छ। चाहे त्यो नागरिकता नभएर होस्, चाहे विदेशमा बसेका चाहिँ नेपालीहरू भनौँ, खास गरेर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय श्रमिकको रूपमा गएर बाहिर बसेका अथवा यही सरहदभित्र बसेका तर नामावली दर्ता भएका तर मतदान गर्न नपाएका। किनभने बे जिल्लामा चाहिँ तपाईँको बाहिर बसेर मतदान गर्न पाइँदैन होइन। छोटो समयको लागि खालि भोटर रेजिस्ट्रेसनलाई मात्रै समय खोलिदिएको थियो भन्दाखेरि चाहिँ सिङ्गोलाई हेर्ने हो भने चाहिँ हाम्रो त्यो प्रतिशतलाई हामी झट्टै हेर्दाखेरि नेपालको पूर्ण जनसङ्ख्याको 60-61ले मतदान गरेछन् कि भन्ने किसिमको एउटा बाहिर जुन पर्सेप्सन हुन्छ नि त्यो नितान्त गलत छ कि जनसङ्ख्याको धेरै ठुलो हिस्सा फेरि पनि यो निर्वाचनको सिङ्गो प्रक्रियाबाट वञ्चित हुन पुगेको अवस्था छ। कम मत खस्नुको कारण के हो? कम मत खस्नु त योपालि त एकदम नितान्त मतदातावली सङ्कलनमा त्रुटि भयो कि वा अन्य केही कारण? त्यो पनि केही कारण त हो नै, तर योपालि अरू राजनीतिक कारणहरू भेट्छन्, अरू आयामहरू पनि योपालि एकदमै प्रकट भएर आएको छ होइन। एउटा उदाहरणको लागि भन्नेदेखि होइन, पहिलो कुरा त जुन किसिमको गठबन्धन या तालमेलको परिवेश बनाइयो भन्दाखेरि परम्परागत रूपमा एउटा निश्चित राजनीतिक दल भनौँ अथवा दर्शन भनौँ, विचार भनौँ अथवा आफूले मन पराएको उम्मेदवार भनौँ अथवा आफूलाई एकदम मुटुमै रगतको नसामै रहेको कुनै पनि एउटा चुनाव चिन्ह पनि हुन्छ नि राजनीतिक दलको, कुनै पनि हालतमा कुनै पनि परिवेशमा कुनै पनि दबाव प्रभावले पनि त्यो परिवर्तन नहुने माइन्डसेट लिएर मान्छे जान्छ नि, त्यो योपालि त्यो सार्वभौमिकतामाथि अतिक्रमण गरेको छ राजनीतिक दलहरूले यस्तो किसिमको गठबन्धन बनाएर या तालमेल बनाएर, जसले गर्दाखेरि मैले किन मतदान गर्ने त, मैले मन नपराएको अथवा मेरो विरोधी
होइन अथवा होइन मलाई एक किसिमले भने त कतिपय त घृणा समेत लाग्ने किसिमको राजनीतिक दल या उम्मेदवारलाई गएर हामीले मतदान गर्नुपर्ने भनेर चाहिँ धेरै बुद्धिजीवीहरू होइन कतिपय मान्छेहरू कुनै पनि निर्वाचनमा गठबन्धन गरेर जानु हुँदैन। निर्वाचनमा गठबन्धन गर्ने होइन नि, निर्वाचन सकिसकेपछि जब मतदान प्रक्रिया सकिन्छ र जब मतगणना हुन्छ अनि मतगणनामा एउटा निश्चित राजनीतिक दल कि चाहिँ तपाईँको चाहिँ यो सरकार गठन गर्ने हैसियतमा पुग्नु पर्यो एक्लै, अथवा त्यो हैसियतमा नपुगेको अवस्थामा पनि उसले एक वा एकभन्दा बढी अथवा दुई वा दुईभन्दा बढी भनौँ न यस अर्थमा भन्दाखेरि विचार मिल्ने सिद्धान्त मिल्नेले चाहिँ साझा एउटा एजेन्डा बनाएर मुलुकको निम्ति बनाएर अनि सरकार निर्माण गर्ने हो क्या। सरकार निर्माण गरेर अनि त्यस्तो किसिमको यो सहकार्य गरेको अहिले हामी जो भन्छौँ नि अहिले गठबन्धनीय खालको अथवा अरू प्रविधि अरू मेकानिजम बनाएर गर्ने प्रचलन अरू मुलुकमा छ। तर निर्वाचन पूर्व नै होइन जसरी पनि जित्ने होइन मेरो निश्चित ठाउँबाट म चाहिँ जित्नुपर्छ भन्ने किसिमको चाहिँ एउटा अभ्यासले चाहिँ अहिले यो प्रतिस्पर्धात्मक लोकतन्त्र फेरि पनि म भन्छु एउटा आदर्श एउटा विचार होइन एउटा विवेक भनौँ होइन एउटा आस्थालाई चुनौती दिने किसिमको एकदमै गलत किसिमको प्रवृत्ति हाम्रो मुलुकमा सुरु भएको छ। एकदम दुर्भाग्य हो यो, हुनु हुँदैन, कुनै हालतमा हुनु हुँदैन। त्यसो भए यो गलत प्रक्रियालाई रोक्न के गर्नुपर्छ? यसमा कुन कुन निकायहरूको चासो हुनुपर्छ? होइन यस्तो छ, अब यो निकाय भन्दा पनि राजनीतिक दलहरू आफै अनुशासित हुने हो। पहिलो कुरा चाहिँ राजनीतिक दलहरूले जनताको अभिमत होइन मत मात्रै होइन कि अभिमतलाई पनि सम्मान गर्नु सक्नुपर्दछ। लोकतन्त्रलाई प्रतिस्पर्धात्मक बनाउनु पर्दछ। लोकतन्त्र भन्ने कुरा त कुनै एउटा तपाईँको चाहिँ एउटा भनौँ न कुनै एउटा लहरको कुरा त होइन नि त होइन। त्यसले गर्दाखेरि यसलाई संस्थागत गर्नुको निम्ति आम नागरिक पनि सचेत हुनुपर्दछ। पहिलो कुरा त योपालि मेरो विचारमा नागरिकले एउटा नयाँ किसिमको सन्देश दिएका छन्, भनौँ न मतदाताले सन्देश पनि दिएका छन्। गठबन्धनीय पद्धति या तालमेलीय पद्धति स्वीकार्य हुन सक्दैन है भन्ने कुरा धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ प्रदर्शन भएको छ होइन, प्रतिबिम्बित भएको छ। त्यो एउटा नौलो कुरा योपालि देखिएको छ। तर सँगसँगै अहिले अब अरू विचारहरू के अरू स्वतन्त्र विचारहरू होइन अथवा नयाँ विचार लिएर यो मुलुकको कायापलट गर्ने नयाँ सपना वितरण गर्दै नयाँ राजनीतिक दलहरू पनि जन्म भएको छ। त्यो अभ्युदय हुँदाखेरि पनि पुराना दलहरूले गरेको अथवा अहिले स्थापित दलहरूले गरेका विगतका गतिविधिहरू चाहे त्यो संसदीय गतिविधि हुन् अथवा विकास निर्माणको कुराहरू हुन् अथवा सिङ्गो लोकतन्त्रलाई संस्थागत गर्ने कुराहरूमा उनीहरूले गरेको सौदाबाजीलाई त प्रत्यक्ष जनताले हेरेका छन् नि त। त्यसो गर्दाखेरि होइन अब हामी सधैँ त्यही किसिमको प्रवृत्तिलाई नै हामी मलजल गर्न सक्दैनौँ। त्यसलाई संस्थागत गऱ्यो भनेदेखि भोलि हाम्रो भविष्य यो एउटा अल्पविकसित मुलुक विकासोन्मुख मुलुकमा जाने विकासशील मुलुकबाट तपाईँको चाहिँ भोलि गएर एउटा विकसित मुलुकको रूपमा चाहिँ जाने हाम्रो सपना परियोजना छ नि त्यो कुठारघात हुन्छ भन्ने कुरा चाहिँ समाजको चेतनाको डिग्री बढ्दै गएको देखाएको छु मैले अहिले। यो चाहिँ एउटा एकदमै सुन्दर पक्ष। त्यसो भनेर तर राजनीतिक दलहरू स्थापित राजनीतिक दलहरूलाई चुनौती दिँदै यहाँ अर्कै पद्धति अथवा यो भनौँ न लोकतान्त्रिक पद्धतिलाई नै तोडमोड गरेर चाहिँ यहाँ फेरि पनि अर्को भनौँ न अधिनायकवादी शक्ति अथवा अरू एक किसिमको केन्द्रीकृत शासन प्रणाली यस्तो कुराहरूको पक्षमा कोही पनि छैन, म पनि छैन। सो अहिले कोही पनि त्यतातर्फ जानु पनि हुँदैन, जान पनि सकिँदैन। किनभने संविधानले जुन कुराहरूको गोरेटो देखाएको छ त्यसलाई तोडमोड गर्नु हुँदैन। त्यो हाइवेमै हिँड्नुपर्छ हिँड्नको लागि चाहिँ। तर पनि गलत कामहरू गरियो र भनेदेखि चाहिँ जनताले चाहिँ दण्डित गर्दा रहेछन् भन्ने कुरा चाहिँ अब एउटा ठुलो सङ्केतको रूपमा आएको छ। यी केही विषयहरू चाहिँ अहिलेको निर्वाचन प्रणालीका चाहिँ अलिकति तपाईँको असहज पाटाहरू हुन् होइन। तर यसले सहजता पनि कुरा गरौँला। निर्वाचन आयोगको तथ्याङ्क हेर्ने हो भने 1,79,88,570 जना मतदाता रहेको देखिन्छ। तर मतदानमा सहभागी लगभग 1,09,00,000 जति मात्रै भए। यसरी हेर्दाखेरि 61% मात्रै मत खस्यो। तर मतदाताहरू जस्तो कि कोही काठमाडौँमा बसिराखेका छन्, कामका दृष्टिकोणले आफ्नो गाउँ गएर मतदान गर्नुपर्ने यस्ता किसिमका प्रावधानहरू छन्। मतदाता सङ्ख्या बढाउनलाई के गर्नु पर्ला? त्यसो भए मतदाता सङ्ख्या बढाउने सबैभन्दा ठुलो कुरो भनेको चाहिँ यो लोकतन्त्रको संस्कृति जुन छ नि प्रतिस्पर्धात्मक निर्वाचनीय लोकतन्त्रको संस्कृतिलाई तपाईँको चाहिँ थप स्थापित गर्नु पर्यो, यसलाई मलजल गर्नु पर्यो। अनि सँगसँगै हामी अहिले दिइरहेको जुन निर्वाचन शिक्षा भन्छ नि यो त निर्वाचन सूचना मात्रै हो होइन। कति तारिक कति गते कुन बार कति बजेदेखि कति बजेसम्म चाहिँ हुन्छ निर्वाचन हुन्छ पो भनिन्छ त फेरि निर्वाचन होइन नि, त्यो त मतदान मात्रै हो के। निर्वाचन शिक्षा भन्नाले नागरिक शिक्षाको ठुलो हिस्सा हो कि आम नागरिकलाई
आफ्नो विवेक प्रयोग गर्न सक्ने यो एक्सप्रेसन अफ फ्री विल भन्छ होइन, एक्सप्रेसन अफ फ्री विल आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो विचार र चाहिँ त्यो अभिव्यक्ति गर्न सक्ने एउटा माध्यमहरू हो। त्यसको निम्ति मतदातालाई सशक्तिकरण गर्ने, उनीहरूलाई एम्पावर गर्ने किसिमको निर्वाचनीय शिक्षा तपाईँको चाहिँ त्यो प्याकेज तयार गर्नुपर्दछ। मैले निरन्तर रूपमा यो भन्दै गएको छु, तर पनि अन्तिममा गएर फेरि पनि तपाईँको निर्वाचन सूचनामा केन्द्रित हुन्छ। मैले भन्न खोजेको चाहिँ म किन मतदान गर्दैछु, कसको लागि मतदान गर्दैछु, लोकतन्त्र के हो, मानवाधिकार के हो होइन, निर्वाचन लोकतन्त्र र मानवाधिकार बिचको समावेशिताको कुराको बिचमा के अन्तर सम्बन्ध छ होइन। अनि अब म सम्पूर्ण रूपमा चुस्त दुरुस्त दिमाग लिएर अनि मात्रै त्यो मतदानको दिन होइन, मतदानको दिनमा जब घरबाट बाहिर निस्किन्छु नि तब म कसलाई मतदान गर्दैछु होइन, तर किन मतदान गर्दैछु पनि उसले सोचिसकेको हुन्छ। कसरी गर्दैछु भन्ने ठुलो कुरो भएन, प्राविधिक कुरा भयो। कसरी गर्छु भन्ने कुरा पनि उसले त्यो ठुलो कुरो भएन, प्राविधिक कुरा भयो त्यो होइन। तर म किन र कसलाई मतदान गर्दैछु, के को लागि भन्ने वाइ भन्ने कुरा चाहिँ अहिले सबभन्दा निर्वाचन शिक्षामा खड्केको कुरा हो होइन। त्यसले गर्दाखेरि अन्तिममा फेरि निर्वाचनको यो शिक्षा यति झन्झट। निर्वाचन शिक्षा किन प्रभावकारी हुन नसकेको? त्यो त मानसिकता पनि हो, सरकारको पनि, निर्वाचन आयोगको पनि यसमा गर्नुपर्ने लगानी छ। त्यो लगानी यो चाहिँ कर्मकाण्ड के गर्नु पर्थ्यो निर्वाचन आयोगले? प्याकेज बनाउनु पर्यो नि, अघि मैले भनेका विषयहरूलाई समेटेर चाहिँ प्याकेज बनाउनु पर्यो नि। त्यो चाहिँ फेरि यो 360 डिग्रीको साइकल भन्छ क्या। निर्वाचन भने मतदान सकेपछि मतगणना गरेर चाहिँ घोषणा भइसक्यो, उम्मेदवारको घोषणा भइसक्यो, विजय गर्ने पराजय हुने भइसकेपछि निर्वाचन सकियो भन्ने खालको एउटा मानसिकता छ नि। त्यसलाई परिवर्तन गरेर निर्वाचनको चाहिँ एउटा मास्टर प्लान बनाउनु पर्दछ होइन। धेरै मुलुकहरूमा त्यो छ भन्दाखेरि आम जनताहरूलाई निर्वाचनप्रति आकर्षण गराउनको लागि, लोकतन्त्रप्रति आकर्षण गराउनको लागि भोलि गएर कुनै पनि अवस्थामा वितृष्ण हुँदै गयो भनेदेखि फेरि पनि अर्को किसिमको शासन प्रणाली, गैर लोकतान्त्रिक शासन प्रणालीको पनि अभ्युदय हुन बेर लाउँदैन। धेरै मुलुकहरूमा त्यो पनि भएको छ। अनि निर्वाचनै पनि साँच्चीकै समावेशी ढङ्गको, साँच्चीकै तपाईँको मानवाधिकार मैत्री ढङ्गको गर्न सकिएन भने नि त्यो निर्वाचन शिक्षाबाट जनतालाई तत्पर गराउन सकिएन भनेदेखि हाम्रो छिमेकी मुलुकहरूकै स्थिति हेरेर हुन्छ। बाङ्लादेशको उदाहरण मात्रै लिए पनि हुन्छ। निर्वाचन त अफगानिस्तानमा पनि गरियो नि त। म आफै धेरैचोटि संलग्न भएको थिएँ होइन। 20 वर्षपछिको त्यो प्रणाली होइन, त्यो जरामा नपुग्दा, मान्छेको मनमा पुग्न नसक्दाखेरि होइन, उनीहरूले स्वामित्व लिन नसक्दाखेरि सबै एकैचोटि सबै स्वाहा भयो नि त। त्यहाँको हेर्दाखेरि बाङ्लादेशको उदाहरण हेर्ने हो भनेदेखि पनि त्यहाँ तपाईँको 70% ठाउँमा तपाईँको चाहिँ प्रतिपक्षले सहभागिता नभएको, तर पनि अब लोकतन्त्र भनेर तपाईँको चाहिँ त्यो पद्धतिलाई चाहिँ तपाईँको स्थापित गरिएको छ भन्दाखेरि त्यस्तो त हामीले चाहेको होइन र त्यो त हामीले चाहेको होइन। त्यो मुलुकले निर्वाचनमा मतदाताहरूलाई बढीभन्दा बढी सहभागिता गराउन बाहिरको ट्रेन्ड कस्तो छ? तपाईँ त बाहिर पनि घुमिराख्नु। हजुर होइन, मतदाता शिक्षा सबभन्दा ठुलो कुरो। मतदाता शिक्षाको प्याकेजको दायरा बढाइएको छ कि त्यहाँनिर होइन। धेरै मुलुकहरूमा सार्वभौम बनाउने भन्छ नि उनीहरूलाई, सार्वभौम। मैले पटक भन्ने गरेको छु, त्यो मतदानको दिन छ नि, मतदानको दिन त्यो समय हुन्छ नि, त्यो एउटा घडी हुन्छ नि, जति तपाईँले त्यो खसाउनुहुन्छ नि तपाईँले आफ्नो अभिमत, त्यो अभिमत खसाउनुभन्दा अगाडि त कोहीबाट शासित हुनुहुन्छ तपाईँ, अनि त्यसपछि तुरुन्तै तपाईँ फेरि अर्कोबाट शासित हुनको लागि तपाईँले मतदान गरेको हो। त्यो समय यति महत्त्वपूर्ण समय हो नि त्यो। मैले पटकबाट दोहोऱ्याइरहेको चाहिँ 7 सेकेन्डको सार्वभौमिकता नै हो। त्यो 7 सेकेन्डको सार्वभौमिकतालाई उपयोग गर्ने किसिमको वातावरण बनाइएको छ। निर्वाचन शिक्षाका प्याकेजहरू फरक किसिमका प्याकेजहरू बनाएका छन्। गाउँमा सहरमा फेरि अलग अलग प्रकृतिको, हाम्रो प्राय एकै प्रकृतिको हुन्छ। यहाँको विविधता हेर्नु त, भाषाको हिसाबले, संस्कृतिको हिसाबले, चेतनाको हिसाबले हेर्नुहुन्छ भनेदेखि काठमाडौँ सहरको चेतनालाई यति अगाडि हेरिन्छ कि राजधानी भनिन्छ, अनि सबभन्दा बढी तपाईँको चाहिँ मतबदर हुन्छ। फेरि हेर्नु न विगतका कस्ता उदाहरणहरू छन् भनेदेखि नि, भन्दाखेरि सहरी गरिबहरू छन्, उनीहरूलाई पनि तपाईँको चाहिँ केन्द्रित गरेर चाहिँ यस्तो प्याकेजहरू बनाउनु पर्यो होइन र। अनि एउटा मतदाता तपाईँको आफ्नो ठाउँमा, दार्चुलामा म किन जान्छु त, दार्चुलासम्म म काठमाडौँ बसेको मान्छे एकमत खसाउन किन जान्छु त भन्ने उसलाई प्रेरणा जगाउने किसिमको हुनु पऱ्यो नि होइन। म ताप्लेजुङसम्म किन जान्छु त, मेरो मतदान गर्ने केन्द्र त त्यहाँ छ होइन। यति खर्च गरेर, यति समय साधन स्रोत गरेर आफ्नो ज्याला मजदुरी छोडेर जाने स्थिति बनाउनको लागि त त्यस किसिमको मोटिभेसन त हुनु पऱ्यो नि उसलाई। हो, त्यो प्याकेज बनाउनुपर्छ र त्यो लगानी चाहिँ त्यो 360 डिग्रीमै लगानी गरिरहनुपर्छ भन्ने मान्यता छ कि होइन। एउटा पर्वको रूपमा आयो, महोत्सवको रूपमा आयो भन्ने किसिमको हाम्रो प्रचलन छ नि। त्यसले निर्वाचनको स्वच्छता, स्वतन्त्रता, स्वामित्व, सार्वभौमिकता होइन, त्यो चाहिँ यसले पुरा गर्न सक्दैन। र अनि फेरि पनि हामी अर्को निर्वाचनको तयारीको क्रममा अनि फेरि हामीलाई 120 दिन भए पुग्छ भन्छ क्या निर्वाचन आयोगले। सबै कुरा तयार गर्छ भन्छ 120 दिन, अनि राजनीतिक दलहरूले 90 दिन 80 दिन दिन्छ, अनि 80 दिनमा पनि निर्वाचन गरिदिनु पर्ने हुन्छ क्या। त्यो निर्वाचन होइन,
त्यो निर्वाचन होइन, त्यो निर्वाचनको स्वतन्त्रता भन्छ नि हामी, फ्रिडम अफ इलेक्सनको दायरामा त्यो पर्दैन। निर्वाचन आयोग र प्रमुख निर्वाचन आयुक्त दिनेश प्रसाद थपलियाको भूमिका यसबाट कस्तो देख्नुभयो तपाईँले? होइन, पहिलो कुरा त कसरी हेरौँ भनेदेखि नि हाम्रो समाज यति विभक्त छ नि, राजनीतिक रूपमा यति विभक्त छ, त्यो एङ्गलबाट पनि हेरौँ है त। जस्तो संवैधानिक निकायहरू भनौँ अथवा अन्य जति पनि सरकारी निकायहरू छन्, इभन अर्ध सरकारी निकायहरूमा पनि राजनीतिक दलहरूले आफ्नो जसरी हुन्छ होइन चाहिँ तपाईँको एउटा विज्ञ होइन, एउटा कर्मठ निष्ठावान होइन व्यक्तिलाई नै त्यहाँ पठाउनु पर्दछ भन्ने कुरा प्रतिस्पर्धाबाट गर्छ। इन्डोनेसियामा जाउँ न, त्यो त सुरुदेखि ग्रासरुटदेखि तपाईँको चाहिँ परीक्षा दिँदै जानुपर्छ यस्ता निकायहरूमा जानको लागि होइन। 15-20 चरणको तपाईँको परीक्षा पास गर्दै गएर बल्ल संवैधानिक निकायहरूमा चाहिँ तपाईँको चाहिँ त्यहाँ भर्ती गरिन्छ, अन्तिममा गएर गठन गरिन्छ होइन। हाम्रो यहाँ प्रायः जसो अब राजनीतिक दलहरूले आफ्नो भागभण्डामा गोजीबाट टिपेर, मैले निर्वाचन आयोग मात्रै कुरा गरेँ, त्यहाँ दक्ष मान्छे पनि हुनुहुन्छ, अहिलेको प्रमुख निर्वाचन आयुक्तलाई म पहिलेदेखि चिन्दछु, उहाँको दक्षता उहाँको कार्यकुशलतालाई मैले कुनै पनि हालतमा प्रश्न उठाउन खोजेको होइन। तर समग्र प्रवृत्तिको कुरा गर्ने हो भनेदेखि चाहिँ कुनै न कुनै ढङ्गले राजनीतिक दलहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ साध्यताको लागि भनेर पनि त्यो त्यसरी व्यक्तिहरू भनौँ न पठाएको हुन्छन्। अनि उनीहरूले साँच्चीकै कर्मठ भएर, साँच्चीकै निष्पक्ष भएर, साँच्चीकै तपाईँको चाहिँ दक्ष विज्ञ भएर काम गर्न सक्ने वातावरण बनाइदिएको हुँदैन के। कुनै न कुनै किसिमको दबाव प्रभाव होइन, त्यो प्रत्यक्ष रूपमा नभए परोक्ष रूपमा, नत्र भनेदेखि अप्रत्यक्ष रूपमा त्यो गर्दाखेरि जसरी काम गर्नुपर्ने हो त्यसले चाहिँ तपाईँको अलिकति लोक रिझान भन्छ नि, लोक रिझान गर्नुपर्ने होइन, कसैलाई रिझाउनु पनि पर्ने किसिमको। अनि यो शान्ति प्रक्रियासँग गाँसेको निर्वाचन जसरी पनि सम्पन्न गर्नु पर्यो। अब यो खासमा भने त आवधिक निर्वाचन त पहिलो हो क्या, किनभने नयाँ संविधान जारी गरेपछि 2 वर्षमा भयो, त्यसलाई आवधिक मानिएन, त्यो आवधिकताको 5-5 वर्षको रुटिनमा गएको थिएन नि त त्यो होइन। त्यसपछि यो खासमा पहिलो हो, पहिलो आवधिक निर्वाचन जसरी पनि गर्नुपर्छ। नोट अगेन क्याम्पेनको विषय हेर्नु त निर्वाचन आयोगले कस्तो पोजिसन लियो भन्दाखेरि त्यो भनेको चाहिँ हाम्रो राजनीतिक दलका शीर्ष नेताहरू रिसाउँछन्, रिसाएपछि निर्वाचनको मिति नै पर सारिदिन्छन्, अहिले निर्वाचन नै गर्न सकिँदैन भन्ने किसिमको चाहिँ तपाईँको दबाव प्रभाव र त्यो किसिमको मानसिकता चाहिँ उब्जिसकेपछि निर्वाचन आयोग पनि त्यो गर्न बाध्यात्मक स्थितिमा हो। किनभने जसरी भए पनि निर्वाचन सम्पन्न गर्नुपर्छ, यो आवधिक निर्वाचन कर्मकाण्डीय रूपमा भयो भने निर्वाचन सम्पन्न गर्नैपर्छ भन्ने किसिमको एउटा मानसिकताको चाहिँ तयार गरिदिएको छ क्या। तर निर्वाचन आयोगको समग्र हेर्ने हो भने चाहिँ निर्वाचन आयोग कुनै पनि समयमा विगत धेरै वर्षदेखि पनि हाम्रो नेपालको निर्वाचन आयोगको दक्षता कार्यकुशलतामा धेरै प्रश्न चिन्ह उठाउनु पर्ने आवश्यकता छैन। त्रुटिहरू चाहिँ गर्छ बेला बेला, योपालि पनि केही त्रुटिहरू गरेछ होइन, केसमा पनि हजुर एउटा उदाहरण यहाँले भनिहाल्नु भयो, अरूमा पनि के त्रुटिहरू गरेको छ होइन गर्दाखेरि। तर यसको आफ्नो जुन संस्था बिल्ट इन भन्छ नि, अन्तर्निर्मित प्रक्रिया छ त्यहाँनिर, त्यो अन्तर्निर्मित प्रक्रिया भएकोले गर्दाखेरि धेरै हामीले औँलो उठाइरहनु पर्ने स्थिति चाहिँ छैन निर्वाचन आयोगप्रति। मतगणनामा पनि ढिलाइ हुने गरेको गुनासो सुनिँदै आएको छ, के हामी निर्वाचन प्रणाली नै फेर्नुपर्छ वा त्यस्तो अवस्था आइसकेको हो? प्रणालीको कुरामा पनि म जान्छु होइन, त प्रणालीभन्दा मतगणनाकै सवाल यहाँले उठाउनु हो। मतगणना हेर्दाखेरि चाहिँ हामीले धेरै मुलुकहरूमा हेरेका छौँ, मैले निर्वाचन धेरै मुलुकहरूको हेरेको छु र हाम्रोभन्दा कैयौँ गुणा बढी जनसङ्ख्या भएको र हाम्रोभन्दा पनि यो भनौँ न शान्ति सुरक्षाहरू अझ कमजोर भएको मानिएका मुलुकहरू, मैले फेरि नजिकै हाम्रै छिमेकी कुरा ल्याउँ, अब धेरै टाढा किन जानु, बङ्गलादेशकै कुरा गरौँ न, 5.5 गुणा बढी जनसङ्ख्या भएको देश, त्यहाँ चाहिँ तपाईँको जब मतदान सकिन्छ, मतदान सकिने बित्तिकै तपाईँको चाहिँ त्यहीँ जहाँ मतदान केन्द्र छ त्यहीँ नै तपाईँको बक्सबाट सबै मतपेटिकाहरू खसाएर त्यहीँ पलेटी मारेर त्यहीँ 2.5-3 घन्टामा चाहिँ तपाईँको गर्ने चलन छ। त्यहाँ कुनै पनि किसिमको झै झगडाहरू भएको देखिएन कहीँ पनि। त्यो 64 जिल्लामै हाम्रो पर्यवेक्षण थियो, मैले पहिलेको कुरा गरेको। यी मैले अरू मुलुकहरू पनि हेऱ्यो, त्यही नै तपाईँको चाहिँ त्यही गणना गर्ने, अनि नतिजा चाहिँ तपाईँको 3 घन्टामा त एउटा ग्राफ आइसक्छ क्या, नतिजामा कहाँ पुग्यो भनेर हुन्छ। ओभरनाइट भोलिपल्ट बिहान चाहिँ प्रायः सबैलाई थाहा भइसकेको हुन्छ कि तपाईँको कसले जित्यो कसले हारो भन्ने कुरा गर्न सकिन्छ। तर हाम्रो मानसिकता चाहिँ भने चाहिँ हामी अझै पनि हामी हिंसा प्रेमी हौँ त, हामी हिंसामै बाँच्न चाहन्छौँ त। हामीलाई विश्वास छैन कि यस्तो अवस्था कि जहाँ हामीले त्यहीँ मतगणना गऱ्यौँ भने चाहिँ त्यहाँ हिंसा हुन्छ, बाकस फोडिन्छ, तोडिन्छ, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ त्यहाँ हरेक किसिमको चपाइन्छ, च्यातिन्छ भन्ने किसिमको तारजाली लगाउनु पर्ने परिस्थिति
त्यो त हामी त्यसो भने के हामी शान्ति प्रक्रियामा छिरिसकेर हामी चाहिँ एकदम मानव अधिकार मैत्री शान्ति प्रेमी मुलुक भनेर अनि भन्ने त बाहिर मान्छे पृथ्वीभरि मान्छे चाहिँ तपाईँको जग हाँस्दैन भन्नु त। त्यसमा मतगणनालाई चुस्त दुरुस्त बनाउन के गर्नुपर्छ? एउटा कुरा त हामी प्रविधिको प्रयोग गर्ने प्रविधिमा जानुपर्छ। हामी मैले त्यही भन्न लागेको थिएँ प्रविधिमा जानुपर्छ। प्रविधि गणनामा प्रविधि गइरहनु परेन, किनभनेदेखि मतदानको जुन हामी इलेक्ट्रोनिक भोटिङ मेसिन भन्छौँ होइन, त्यो प्रविधि धेरै मुलुकहरूले प्रयोग गरेका छन् होइन, हामीभन्दा विपन्न मुलुकहरूले पनि प्रयोग गरेका छन्। त्यसले गर्दाखेरि अनि त्यसमा सँगसँगै भनौँ न त्यो प्रविधि प्रयोग गरेको अवस्थामा चाहिँ हाम्रो विदेशमा रहेका योग्य मतदाताहरूले पनि चाहिँ त्यो मतदान गर्ने एउटा अवसरबाट वञ्चित हुने थिएनन्, किनभने जनसङ्ख्याको यति ठुलो हिस्सा छ नि बाहिर होइन। त्यो संहितामा लिनु पऱ्यो नि त, यो देशको धुकधुकी अड्काउने होइन, अर्थतन्त्र जोगाउने मान्छेहरू होइन, त्यत्रो हिस्सालाई पनि साथमा लिने हो भनेदेखि हामी प्रविधिमा जानुपर्छ। त्यो प्रविधि प्रयोग पनि गरिसकेको छ नि त नेपालमा योभन्दा पहिले होइन, धेरै पहिले पनि प्रयोग गरियो। यो स्याम्पलको रूपमा जुन स्टडी गरियो नि विभिन्न उसमा, त्यो गाउँठाउँमा पनि राम्ररी भएको छ, राजधानी मात्रै होइन होइन। उपनिर्वाचनमा हामीले 4 ठाउँमा गरेका थियौँ, त्यो राम्ररी तपाईँको चाहिँ एकदमै प्रभावकारी भएको छ भन्दाखेरि त्यो अब प्रविधिमा जानु पर्यो। सबै कुरा प्रविधि, अहिले हामी टेलिभिजन इन्टरभ्यूको सबै यो प्रविधिबाटै गइरहेको छ होइन। अनि हाम्रो मोबाइल फोनहरू सबैले प्रयोग गरेका छन्, सबै प्रविधि त्यही एप्सहरू प्रयोग गरिरहेका छौँ। अनि सबै कुरामा हाम्रो विश्वास हुने, सबैलाई प्रयोग गर्ने होइन। करोडौँ अरबौँको ट्रान्ज्याक्सन प्रविधिबाट हुन्छ अहिले, सानो प्रविधिबाट भन्दाखेरि। अनि हामी मतदानको प्रक्रियामा चाहिँ प्रविधि प्रयोग गर्न नसक्ने हैसियत छौँ। अनि फेरि हामीलाई यति धेरै माया गर्ने तपाईँको चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरू छन्, मुलुकहरू छन् भन्दाखेरि हाम्रो मसिनहरू खरिद गर्नेदेखि लिएर अरू विषयमा केही यसका अरू पक्षहरू छन्, त्यसलाई राम्ररी तपाईँको चाहिँ अध्ययन अनुसन्धान त गर्नुपर्छ, रातारात त हुँदैन नि। तर त्यतातर्फ हामी तुरुन्त जानुपर्ने स्थिति चाहिँ देख्छु। विदेशमा रहेका मतदाताहरूलाई मतदान प्रक्रियामा सहभागी गराउन सर्वोच्च अदालतले 4 वर्ष अघि नै आदेश दिइसकेको अवस्था छ। तर सरकारले न चासो दिएको छ, निर्वाचन आयोगले पनि चासो दिन सकेको छैन। यसलाई प्रभावकारी बनाउन भनौँ वा मतदान प्रक्रियामा सहभागी गराउन कसको चासो हुनुपर्छ? अब यसको गहिरो कुरा हेर्ने हो भने चाहिँ नि अरू मुलुकहरूको पनि हेरियो र यो मुलुकको पनि हाम्रै मुलुकको पनि हेर्ने भनेदेखि यो के हुँदो रहेछ भने विदेशमा बस्ने खास गरेर अहिले हाम्रो ठुलो हिस्सा भनेको चाहिँ खाडी मुलुकहरू र मलेसियामा बसेको चाहिँ योग्य मतदाताहरूको कुरा हो। र केही अरू मुलुकमा अब हामी 6वटै महादेशहरूमा पुगेका छौँ नेपालीहरू होइन। अब त्यो कहीँ अब हाम्रो मतदान गर्ने योग्यता छ, कहीँ अब अरू देशको नागरिकता लिइसकेको छ भने मतदान गर्न पाइँदैन, त्यो कुरा छँदैछ। तर समग्रमा यो आलस्यता मात्रै होइन कि हाम्रो राजनीतिक दलहरूको या निर्वाचन आयोगको आलस्यता मात्रै होइन कि यसभित्रको गहिरो कुरा चाहिँ उहाँहरूले खोतल्दै हुनुहुन्छ कि के हुन्छ त भोलि यो बाटो खोलियो भनेदेखि एउटा ठुलो हिस्सा त्यसले त नेपालको मतको सिङ्गो तपाईँको स्ट्रक्चर इन्जिनियरिङ नै चेन्ज गरिदिन्छ क्या होइन। भन्दाखेरि जस्तो एउटा मजदुरहरूको भनौँ न, कतारमा मात्रै भएको 5 लाख मजदुर भनौँ, अथवा खाडी मुलुकहरूमा भएको 19-20 लाख तपाईँको चाहिँ टोटल तपाईँको मजदुरहरूको एक किसिमको तपाईँको चाहिँ विचार दर्शनहरू चाहिँ अभिमत प्रकट भयो भनेदेखि त यहाँको त सबै कुराहरू त कायापलट हुन्छ नि त। यसको निर्वाचनको सबै कुराहरू भनौँ न परिवर्तन हुन्छ त। त्यसो गर्दाखेरि सबै कुरा हेरेर कसका प्रवासमा कति संस्थाहरू छन् होइन, कति भातृ संस्था छन्, कति भगिनी संस्थाहरू छन्, कति होइन पार्टीका आफ्ना चाहिँ तपाईँको चाहिँ एफिलिएट्सहरू छन्, त्यो कुरा पनि सबैले जाँचबुझ गरिराख्नु भएको छ क्या अहिले होइन। त्यसको आधारबाट अनि मात्रै अब विदेशमा भएका मतदाताहरूको लागि पनि कहिलेदेखि कसरी उहाँहरूको लागि यो अधिकार दिने नदिने भन्ने कुराहरू चाहिँ अनि मात्रै निर्णयमा पुग्ने खालको देख्छु। नत्र भनेदेखि यो पनि ठुलो समस्या होइन। दर्ता त गर्नु पऱ्यो नि त, कमसेकम हाम्रा दूतावासहरू छन्, महावाणिज्य दूतावासहरू छन् होइन। त्यसै गरेर तपाईँको चाहिँ यो श्रमिक सहचारीहरू बसेको चाहिँ थुप्रै मुलुकहरू छन्, त्यहाँ कमसेकम दर्ता गरियो भनेदेखि कमसेकम उनीहरू योग्य मतदाता त हुन्छ नि, उनीहरूलाई गर्व त लाग्छ नि म घर जान सकिनँ होइन, यसपालि घर जान सकिनँ तर म मतदाता चाहिँ हुँ है भन्ने त त्यो अनुभूति गराउनको त ठुलो कुरो होइन नि त। कुनै पनि उनीहरू नेपालमा आएकोलाई दर्ता हुन्छ, यहीँ एयरपोर्टहरूमा अथवा अरू सर्भिस रूपमा तपाईँको चाहिँ कस्टमहरूमा अथवा इमिग्रेसनमा अथवा अरू दूतावासहरूमा त उनीहरूलाई सहजै दर्ता चाहिँ गराइदिने कि कमसेकम टु स्टार्ट विथ रेजिस्ट्रेसन टु स्टार्ट विथ। त्यसपछि भोटिङ प्रोसेसमा अगाडि जान सकिन्छ। त्यसको लागि धनराशि लाग्छ तर त्यो जुटाउन सक्ने स्थिति हुन्छ। हामीभन्दा कति ठुलो जनसङ्ख्या भएको इन्डोनेसिया फर इक्जाम्पल होइन, द फिलिपिन्स, यही बङ्गलादेश, भारत, श्रीलङ्का, पाकिस्तान, म खालि दक्षिण एसियाकै र अरू केही दक्षिण पूर्वी एसियाको उदाहरण दिइरहेको छु होइन। सहज ढङ्गले भइरहेछ त, सहज ढङ्गले भइरहेको छ होइन। त्यसले गर्दाखेरि यो प्रक्रियामा जानै पर्छ। ठिक छ, अब हामी संसदीय व्यवस्थातिर प्रवेश गर्छौँ। निर्वाचन सम्बन्धित
हामीले प्रतिनिधि सभातर्फ 165 वटा प्रत्यक्षतर्फबाट सांसद चयन गर्छौँ, त्यसै गरी 110 वटा समानुपातिकतर्फ सांसदलाई चयन गर्छौँ। यो कति ठिक व्यवस्था हो, कति बेठिक? हजुर, समग्रमा हेर्दाखेरि यो 70-80 वर्षको नेपालको एउटा होइन परिवर्तनको सपनाको एउटा प्रतिबिम्ब अथवा एउटा नतिजाको रूपमा हामीले भनौँ न शान्ति प्रक्रिया पश्चात पहिलो संविधान सभाको निर्वाचनकै गरेर अनि हामीले कसरी गठन हुन्छ भन्ने एउटा प्रणाली चाहिँ हामीले स्थापित गऱ्यौँ। त्यो भनेको मिश्रित प्रणाली भनौँ न, समानान्तर पनि मिश्रित प्रणाली भनेको तीनवटा थियो। खासमा हामीले यो 165 त्यति बेलाको हेर्दाखेरि अब 60% चाहिँ हामीले समानुपातिकलाई अनि 40% चाहिँ तपाईँको प्रत्यक्षलाई अनि हामीले त्यो मनोनयन गर्ने पनि राखेको थियो। त्यो प्रणालीबाट हामी गयौँ र त्यसले एउटा समग्रमा एउटा समानुपातिक भनेकै पछाडि पारिएका बहिष्करणमा पारिएकादेखि लिएर चाहिँ यो समाजमा र खास गरेर राजनीतिमा मूल प्रभावीकरण हुन नसकेको वर्गको प्रतिनिधित्व, क्षेत्रको प्रतिनिधित्व, लिङ्गको प्रतिनिधित्व गर्नको लागि हो नि त, अल्पसङ्ख्यक प्रतिनिधित्व गर्नको लागि। तर त्यति बेला पनि घोटाला भएको छ क्या। त्यति बेला जुन ढङ्गले तपाईँको प्रतिनिधित्व हुनु पर्दथ्यो खास गरेर समानुपातिकमा, त्यसमा राजनीतिक दलहरूले आफ्नै किसिमको चाहिँ एउटा लहर, आफ्नै किसिमको एउटा चाहिँ तपाईँको एउटा विशेष अधिकार जस्तो प्रयोग गरेर चाहिँ त्यसको स्वरूपलाई पनि केही तोडमोड गर्नुभयो, पहिलोमा पनि दोस्रोमा पनि। र त्यसपछि अहिले आएर कमसेकम नयाँ संविधान जारी भइसकेपछिको त्यो मात्रा प्रतिशतलाई चाहिँ उल्टाइएको छ। 60-40 भएको त छ नै होइन, मनोनयन पनि छैन अहिले त भन्नाले खास गरेर संसदमा चाहिँ तल्लो संसदमा भन्दाखेरि। तर हेर्नुहुन्छ भनेदेखि त्यसको मेकानिजम हेरौँ, त्यसको इन्जिनियरिङ हेरौँ, समावेशिताको त्यसको क्यारेक्टरिस्टिक्स हेरौँ भनेदेखि त्यो चाहिँ एकदमै अशोभनीय छ होइन। त्यसले के यसलाई सुधार गर्नुपर्छ? यसलाई सुधार गर्नको लागि दुईवटा तरिका छन् हेर्नुहोला। एउटा त अनिवार्य रूपमा जुन प्रत्यक्ष प्रणाली छ नि होइन हाम्रो अहिलेको 165 वाला, त्यसलाई नि कानुनी रूपमै समानुपातिक बनाउनु पर्दछ। कानुनी रूपमै समानुपातिक गर्नु पर्यो। त्यहाँभित्र पनि प्रतिनिधित्व जसलाई मैदानमा उतार्ने हो नि व्यक्तिलाई, त्यो उनीहरूको लागि अलग अलग अहिले जो प्रतिनिधित्व हुन नसकेको वर्ग होइन, जाति, समुदाय, क्षेत्र, लिङ्गको प्रतिनिधित्व गराएर राजनीतिक दलहरूले त्यहाँभित्र 165 वटा सिटभित्रै समेट्नु पर्यो। त्यसलाई समावेशी बनाउनु पर्यो बनाइयो भनेदेखि त्यहाँ प्रतिनिधित्व अटोमेटिकल्ली नै तपाईँको चाहिँ समावेशी प्रतिनिधित्व आउँछ नि त संसदमा। त्यो त गर्नै पर्यो नि। भनेपछि अब राजनीतिक दलले अहिले चाहिँ होइन अब समानुपातिकमा उब्रेको जतिलाई समानुपातिक हालिदिने अनि प्रतिस्पर्धा जान सक्ने हैसियत भएका भनेको अब लार्जली पुरुषहरू 90% प्लस पुरुषहरू, त्यसमा नि हुने खाने होइन, त्यसपछि पनि अलि धनाढ्यहरू अनि निर्वाचनको मैदानमा अत्याधिक खर्च गर्न सक्ने भनेको सिलिङ तोड्न सक्ने भनेको के। सिलिङ भनेको अहिलेको निर्वाचन आयोगले तोकेको जुन सिलिङ छ, खर्चको सिलिङ सबैले तोडेका छन् नि त, देखेकै छन् त होइन, त्यो त व्याख्या गर्नै पर्दैन। सिलिङ तोड्न सक्ने अनि अलि मसल पनि प्रयोग गर्न सक्ने होइन, म्यानिपुलेसन गर्न सक्ने त्यस्तो किसिमकोलाई गरे जुन एउटा पद्धति छ, त्यो पद्धतिको रिइन्जिनियरिङ गर्नुपर्छ। होइन भनेदेखि यो प्रतिनिधित्व प्रणालीले जनताको सही प्रतिनिधित्व हुँदैन संसदमा, कुनै पनि हालतमा हुँदैन। तल्लो निकाय पनि हुँदैन, स्थानीय तहमा पनि त्यो परिवर्तन गर्नुपर्ने देखिन्छ। अनि त्यसपछि आएर प्रदेशमा पनि परिवर्तन गर्नुपर्छ र संसदमा त परिवर्तन गर्नैपर्छ। त्यो अहिलेको प्रणाली झट्टै हेर्दाखेरि एकदम समानता राम्रो देखिन्छ, तर त्यसभित्रको रिइन्जिनियरिङ क्या, त्यो भित्रको केमिस्ट्री छ नि हो, त्यसलाई चेन्ज गर्नुपर्छ। र त्यो चेन्ज गरेन र त्यो चेन्ज गर्नको लागि त राजनीतिक दलहरूभित्रको लोकतन्त्र चाहिँ जसरी राजनीतिक दलहरूले आफ्ना मुद्दाहरू अघि सारिराखेका छन् नि, प्रत्यक्ष कार्यकारी चुन्नुपर्छ, पूर्ण समानुपातिक बनाउनुपर्छ, यहाँनिर कहाँ चुकिराखेका छौँ हामी? होइन, यस्तो छ, यो पनि विभिन्न मुलुकहरूमा प्रयोग गरिएको कुराहरू हो होइन। त्यसले अहिले हामी तुरुन्तै हामी त्यो उसमा एउटा कोर्स हामी समेटिरहेका छौँ नि त। अघि मैले भनेका कुराहरूलाई तपाईँको रूपान्तरण गर्ने, परिमार्जन गर्ने र त्यस ढङ्गको प्रतिनिधित्व गर्ने हो भनेदेखि होइन, त्यो ढङ्गको प्रतिनिधित्व गर्ने हो भने त तपाईँको अहिले जुन प्रत्यक्ष कार्यकारीको कुरादेखि लिएर चाहिँ पूर्ण समानुपातिकको मुद्दा त्यसरी अगाडि आउँदैन थियो कि वात्तै होइन। कतिपय मुलुकको गरेका छन्, श्रीलङ्कामा जस्तो पूर्ण समानुपातिक गरेका छ, अरू मुलुकमा पनि छन्। तर तपाईँको अनि यो प्रतिस्पर्धामा जाने कुरा चाहिँ यो आचार संहिताको कुरामा जोडिएको भनेको निर्वाचन प्रचार खर्चलाई साँच्चै दण्डनीय बनाउनु पऱ्यो नि त। त्यसको जुन एउटा राजनीतिक दलको चाहिँ वित्तीय प्रणाली के छ त्यसलाई पनि मोनिटर गर्नु पऱ्यो, त्यसको डबल अडिट हुनु पऱ्यो, एक्सटर्नल अडिट र इन्टरनल अडिट दुइटै हुनु पऱ्यो होइन। त्यस पछाडि निर्वाचन खर्चको ट्र्याकिङ गर्न सक्नु पऱ्यो क्या। त्यो ट्र्याकिङ गरिसकेपछि त अनि सबै अनुशासित हुन्छ नि त त्यसमा। त्यो भइसकेपछि चाहिँ अनि त्यो भइसकेपछि तपाईँको प्रत्यक्षतर्फको पनि तपाईँको त्यो प्रणाली, त्यसको व्यवहार, त्यसको प्रवृत्ति परिवर्तन हुन्छ क्या अटोमेटिकल्ली के। अनि अघि मैले भनेको समानुपातिकको कुरा त छँदैछ। समानुपातिकमा अहिले केही अनुहारहरूलाई जहाँ राखिएको छ राजनीतिक दलहरूले, त्यो त एकदमै अशोभनीय भयो नि त
होइन, त्यो पनि एकदम सुरुकै उसमा राखेको छ क्या होइन, क्रम सङ्ख्यामा सुरुमै राखिदिएको छ। 2-4वटा सिट जित्दाखेरि पनि आफ्ना मान्छेहरू होइन, आफ्नो मान्छेहरू जसरी पनि आउनु भन्ने प्रवृत्ति, त्यो त दिन दहाडै तपाईँको चाहिँ एक किसिमको जनताको सार्वभौमिकता माथिको त्यो कुठारा घातो जस्तो लाग्छ मलाई होइन। त्यो परिवर्तन गर्नुपर्छ। तर अहिले मैले यहाँले सोध्नुभएको सवालमा अहिले नै यो निर्वाचन प्रणालीलाई नै चाहिँ परिवर्तन गर्नतर्फ नजाउँ होइन, नजाउँ, केही समय अभ्यास गरौँ, एउटा दुईवटा अझै पनि अरू हेरौँ होइन, तर इन्टर्नल इन्जिनियरिङ चाहिँ चेन्ज गर्नु पर्यो। ओके, नेपालमा 20 वर्षपछि निर्वाचन क्षेत्रलाई निर्धारण गर्ने भनिएको छ हो, जबकि अरू मुलुकहरूमा हेर्ने हो भने नयाँ जनगणना हुने बित्तिकै निर्वाचन क्षेत्र निर्धारण गरिन्छ। यो कतिको सान्दर्भिक लाग्छ? यो सान्दर्भिक होइन नि नेपालमा, यो वैज्ञानिक पनि होइन, दुईटै हिसाबले। एउटा त फेरि अब जनगणना हाम्रो पनि 10 वर्षमै जनगणना हुन्छ। जनगणनाको स्वरूप त्यसले त्यो त परिवर्तन हुन्छ, त बसाइसराई हुन्छ, इन्टरनल माइग्रेसन, एक्सटर्नल माइग्रेसन होइन हुन्छ। धेरै मान्छेहरू तपाईँको मुलुक छोडेर बाहिर जाने खालको मुलुक हो हाम्रो यो। फेरि फ्लोटिङ पपुलेसन भन्छ नेपालको जनसङ्ख्यालाई, मुलुकभित्रै पनि फ्लोटिङ हुने, मुलुक बाहिर पनि तपाईँको आप्रवासनमा जाने। अब डिबी खोलाएको छ अमेरिकी सरकारले, एउटा जनसङ्ख्याको एउटा सानो भए नि हिस्सा उतातिर जान्छ होइन, अर्को हिस्सा भारततर्फ सिजनल वर्कको रूपमा जान्छ भन्दाखेरि अनि त्यो मतदाताहरूको त्यो स्वरूप क्या, त्यो छ नि जनसङ्ख्याको स्वरूप छ नि, त्यो जनसङ्ख्याको स्वरूप, त्यो डेमोग्राफी त एकदमै चलायमान छ क्या नेपालको, एकदमै धेरै। त्यो चलायमान साँच्चै भन्यो भने त 5 वर्षमै हाम्रो चाहिँ धेरै परिवर्तन भइसक्छ, 10 वर्ष मात्रै होइन भन्दाखेरि। तर हाम्रो संविधानमै तपाईँको चाहिँ 20 वर्षसम्म चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्न पाइँदैन भन्ने कुरा चाहिँ त्यो वैज्ञानिक पनि भएन, साँच्चै भन्योदेखि त्यो लेजिटिमेट भएन, वैध पनि भएन क्या। त्यसले गर्दाखेरि त्यसलाई अब संविधान संशोधनका कुनै न कुनै कुराहरू अब निस्किन्छन् नै। संविधान संशोधन यो गर्छु त्यो गर्छु पनि भनेका छन् राजनीतिक दलहरूले। हामीले विजय भयो भनेदेखि सरकारमा गयो भनेदेखि यो कुराहरू हामी संशोधन गर्छौँ भनेका छन् भनेदेखि संशोधनको प्रक्रिया जाँदाखेरि यसलाई पनि कमसेकम 10 वर्षमा चाहिँ ल्याउनुपर्छ। किनभनेदेखि त्यो वैज्ञानिक भएन होइन, त्यो जियोग्राफी र डेमोग्राफीको बिचको जुन ब्यालेन्स छ नि, त्यो इक्विलिब्रियम, त्यसलाई सधैँ मेन्टेन गरेर लैजानुपर्छ क्या निर्वाचन क्षेत्र। अनि अर्को पनि छ यसमा गाँसेको, निर्वाचन क्षेत्र निर्धारण गर्दाखेरिको त्यो जेरिमेन्डरिङ भन्ने छ क्या एउटा। जेरिमेन्डरिङ भनेको एउटा प्रवृत्ति हो, त्यो एउटा ट्रिक हो। त्यो ट्रिकले चाहिँ साँच्चीकै त्यो भौगोलिक हिसाबमा त्यो क्षेत्र नै त्यो एउटा निर्वाचन क्षेत्रभित्र पर्छ त होइन, सतैमा हेर्दाखेरि, या जनसङ्ख्याको आफूलाई आफ्नो मतदाताहरूको भोट ब्याङ्क भन्छ नि, त्यो ब्याङ्क, त्यो बस्ती बसेको एरिया, त्यो पालिका चाहिँ अर्कोतिर पर्न सक्छ है वैज्ञानिक रूपमा गऱ्यो भनेदेखि। तर त्यसले गर्दाखेरि मेरो भोट ब्याङ्क चाहिँ अन्तै जान्छ अर्को निर्वाचन क्षेत्रमा जाने भएकोले गर्दा त्यो धर्का तान्दाखेरि निर्वाचन क्षेत्रको त्यो भूगोलको मापन गर्दाखेरि होइन, छुट्याउँदाखेरि चाहिँ त्यसरी त्यो उसो गर्दाखेरि फ्रड गर्ने क्या, झेला गर्ने क्या, त्यो प्रचलन पनि भएको हुनसक्छ भन्ने मान्यता छ। किन अमेरिकामै त्यो भएको थियो कि पहिले, यो अमेरिकाबाटै आएको, यो गभर्नर जेरीले त्यो काम गरेका थिए। पछि आएर संसारभरि त्यसरी त्यसमा अलिकति अनियमितता गर्ने कुरालाई चाहिँ यो जेरिमेन्डरिङ भनिन्छ क्या। गर्दाखेरि जेरिमेन्डरिङ गरेको छैन भन्ने कुरा पनि एकचोटि हाम्रो साँच्चीकै कार्टोग्राफर राखेर, जियोग्राफर राखेर, सोसियोलोजिस्ट राखेर, डेमोग्राफरहरू राखेरै तपाईँको एकचोटि फेरि हाम्रो निर्वाचन क्षेत्र निर्धारण 165वटा करेक्ट हो कि होइन, हामीले चाहिएको हो कि होइन, अनि त्यसभित्र साँच्चीकै त्यो भूगोलले त्यस्तो किसिमको स्वरूप माग्छ कि माग्दैन त होइन भन्ने कुरा पनि अब एकचोटि फेरि तपाईँको चाहिँ पुनरावलोकन चाहिँ गर्नै पर्दछ। अब तपाईँ निर्वाचनलाई मिहिन ढङ्गले, सूक्ष्म ढङ्गले विश्लेषण गर्दै आउनुभएको छ, धेरै देशहरूका निर्वाचनलाई पनि हेर्दै आउनुभएको छ। वैज्ञानिक ढङ्गबाट निर्वाचन क्षेत्र निर्धारण गर्न के गर्नुपर्छ? अघि मैले भनेको कुराहरू राख्नुपर्दछ। एउटा कुरो सामान्यतया अब हाम्रो जस्तो मुलुकको हिसाबमा हेर्ने भनेदेखि होइन, यो जनसङ्ख्या र भूगोललाई त तपाईँको दुईटालाई न्याय गर्नुपर्दछ होइन। किनभनेदेखि यो कर्णाली हेर्नु न होइन, अथवा अरू विकट पहाडी मुलुकहरूमा जनसङ्ख्याको हिसाबले मात्रै पनि माग गरिराखेको पनि छ नि अहिले। त्यो माग गऱ्यो भने त शून्य हुन्छ। 5वटा जिल्ला 6वटा जिल्ला मिलाउँदाखेरि पनि एउटा निर्वाचन क्षेत्र नहुने खालको भौगोलिक हाम्रो इकोलोजिकल चाहिँ एउटा स्ट्रक्चर त्यस्तो छ नि त मुलुकको। त्यसले गर्दाखेरि त्यो चाहिँ हुँदैन नै। त्यसले गर्दाखेरि त्यो किनभने विकटता त्यहाँ पनि छ। भौगोलिक बनावटले त्यो दिँदैन, हाम्रो भौगोलिक बनावटले निर्धारण गर्न दिन्छ, तर जनसङ्ख्याबाट पनि मात्रै जाउँ भने यति जनसङ्ख्याको यति प्रतिनिधित्व भन्ने हुन्छ प्रायः जसो मुलुकहरूमा, विकसित मुलुकहरूमा चाहिँ यति जनसङ्ख्या बराबर चाहिँ यति प्रतिनिधित्व भन्ने हुन्छ नि। जस्तै यति जनसङ्ख्या बराबर यति डक्टरहरू, यति जनसङ्ख्या बराबर यति शिक्षक वा यति नर्स भने जस्तो नि, भन्दाखेरि यति जनसङ्ख्याको प्रतिनिधित्व गर्न यतिजना हाम्रा माननीय सदस्यज्यूहरू भन्यो, त्यो यहाँ हाम्रोमा काम लाग्दैन। किन काम लाग्दैन भनेदेखि हाम्रो त पहाडी मुलुक हो। पहाडी मुलुकमा जनसङ्ख्या एकदमै तपाईँको तितर भएर बसेको छ। अनि बसाइसरेको क्रम एकदमै भर्टिकल तपाईँको चाहिँ तराईतिरै होइन, समतल ठाउँमा बसाइसराइ छ। अनि अत्यधिक जनसङ्ख्या तल्लो बेल्टमा छ भन्दाखेरि त्यो बेल्टको मात्रै जनसङ्ख्यालाई मात्रै लिएर हेर्ने
हेर्ने हो भने त पहाडका कैयौँ जिल्लाहरूले तपाईँको चाहिँ एउटा पनि प्रतिनिधित्व पाउँदैनन् क्या। त्यसले गर्दाखेरि त्यसलाई पनि त्यहाँको अरू स्ट्रक्चरहरू छ, त्यहाँको सामर्थ्य हेर्नु पऱ्यो, त्यहाँको भूगोल हेर्नु पऱ्यो, त्यहाँभित्रको चाहिँ अरू किसिमको चाहिँ तपाईँको त्यहाँको संस्कृति होइन, त्यहाँको तपाईँको जो सोसल एस्पेक्ट भन्छ नि, यो सामाजिक पक्ष पनि हेर्नुपर्छ, आर्थिक पक्ष पनि हेर्नु पऱ्यो, राजनीतिक पक्ष पनि हेर्नु पऱ्यो, प्राकृतिक पक्ष पनि हेर्नु पऱ्यो होइन। अनि उद्योग धन्दा कल कारखानादेखि लिएर चाहिँ पर्यटकीय क्षेत्रहरूको हिसाबले त्यो कुन ढङ्गको संरचना छ त्यहाँ गर्दाखेरि त्यसको प्रतिनिधित्व कतिले गर्दाखेरि त्यसको प्रतिनिधित्व हुन्छ, जनसङ्ख्या कति छ, त्यो सबै कुरा हेरेर अनि प्रतिनिधित्वलाई एकचोटि रिभ्यू गरौँ। यो समय अब निर्वाचन सकिसकेपछि सबै किसिमका फेरि यो पारदर्शी हुनुपर्छ क्या। यो 3 जना मान्छेलाई तपाईँ आयोग बनाएर कोठामा बसेर धर्का तानेर तपाईँको चाहिँ बनाउने होइन, त्यो एकदम हतारमा गरेछ कि पहिले। त्यसले गर्दाखेरि त्यसो भए ढिलो गरेर निर्वाचन क्षेत्र निर्धारण गर्दा भोटिङ प्याटर्नमा कस्तो असर पर्छ र अहिले नेपालमा देखिएको भोटिङ प्याटर्न के हो, कस्तो हो, यसबारे कसरी हेर्नु? यसरी हेर्नु पऱ्यो यसलाई। अहिले हेर्दाखेरि चाहिँ अहिले सामान्यतया झट्टै हेर्दाखेरि हामीलाई थाहा हुँदैन कि यहाँ जेरिमेन्डरिङ गराएको छ कि छैन भनेर होइन। भन्नाले भोट ब्याङ्कहरू बस्तीहरू चाहिँ अर्काको भोट ब्याङ्क आफ्नोमा चोरेर ल्याएको छ कि छैन त्यो निर्वाचन क्षेत्र गर्दाखेरि, अनि आफ्नोमा चाहिँ आफूलाई मत नहाल्ने होइन, आफ्नोतिर बढी मत आफ्नो नआउनेहरूलाई चाहिँ काटेर अर्कोमा पारिदिएको छ कि छैन त्यो कुरा चाहिँ हेर्नुपर्छ। समग्रमा मलाई थाहा छैन, सायद धेरै अब आम जनतालाई त्यो थाहा नहुन सक्छ अहिले पनि, तर साँच्चीकै गहिरेर वैज्ञानिक ढङ्गले यो टोटल प्याटर्न चाहिँ हेर्ने भनेदेखि त्यसलाई एकचोटि रिभ्यू गरेपछि मात्रै थाहा हुन्छ। अहिले हामीले थाहा हुन्छ, तर के हुन्छ त्यसले भोटिङ प्याटर्नलाई चाहिँ कुनै न कुनै हदसम्म चाहिँ परिवर्तन गराउँछ नि। म एउटा सानो उदाहरण दिन्छु। म तेह्रथुमको 8 भेगमा जन्मेको, त्यहाँ आएको। पहिले त्यो 8 भेग भने सबै तेह्रथुम जिल्लामा पर्थ्यो। पछि म सानै हुँदाखेरि नै त्यो 9वटा गाउँ चाहिँ तपाईँको 8कै 9वटा गाउँ चाहिँ ताप्लेजुङमा परेको भन्ने सुन्यौँ क्या। किन भयो कसो भयो हामीलाई थाहा पनि भएन, कसैलाई थाहा पनि भएन। तर वास्तवमा त्यति बेलाको पञ्चायतकालका एकदमै तपाईँको चाहिँ चतुर तपाईँको चाहिँ राजनीतिज्ञहरूले चाहिँ त्यसलाई तपाईँको जेरिमेन्डरिङ गराएर रहेछ क्या। र 8 भन्ने बित्तिकै अहिले 2 भागमा बाँडिया छ क्या होइन, एउटा भेग भन्दाखेरि त्यसरी मुलुकको विभिन्न ठाउँ चाहिँ त्यसरी विभक्त गराइएको छ। त्यसभित्र त्यो गराउनुको उद्देश्य के हो, मनाशय के हो भन्ने कुरालाई पनि हेरेर मात्रै अनि समग्रमा त्यो रिभ्यू गरेपछि मात्रै थाहा हुन्छ। त्यसपछि यसले भोटिङ प्याटर्नलाई कुनै न कुनै हदसम्म चाहिँ चेन्ज चाहिँ गर्छ। ठिक छ, निर्वाचनका बेला जब निर्वाचन आउँछ राजनीतिक दलहरूको आर्थिक पारदर्शिताको कुरा पनि उठ्छ। नेपालका दलहरूको आर्थिक पारदर्शिता कस्तो पाउनु भएको छ तपाईँले? पहिलो कुरा त त्यो दल पहिलो 2टा हिसाबमा हेर्नु पऱ्यो। एउटा चाहिँ तपाईँको निर्वाचन प्रचारको खर्चको सिलसिला म त्यो हेर्ने, अर्को त्योभन्दा महत्त्वपूर्ण यसो मूलमै समाउनु पऱ्यो क्या, जरोमै। त्यो जरो भनेको चाहिँ एउटा राजनीतिक दलको वित्तीय अनुशासन के हो त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तर धेरै थाहा हुँदैन कस्तो साधन स्रोतले त्यो राजनीतिक दल सम्पन्न छ, उनीहरूको टोटल तपाईँको आय व्यय के छ, उनीहरूको त्यो क्यापिटल भन्छ नि पुँजी कस्तो पुँजी छ, उनीहरूको नाममा घर जग्गा सम्पत्ति अथवा अरू के छ, उनीहरूको ब्याङ्किङ तपाईँको चाहिँ कति छ होइन, ब्याङ्क डिपोजिट कति छ भन्ने कुरा त आम नेपाली जनतालाई थाहै हुँदैन त्यो कुरा त होइन। अनि कहाँबाट आउँछ त्यो पनि, कहाँबाट आउँछ, कुन साधन स्रोतहरू कुन बाटोबाट आउँछ भन्ने कुरा चाहिँ एकदमै अपारदर्शी छ। त्यो अपारदर्शी भएको कारणले गर्दाखेरि होइन, अब यहाँ भनौँ न बिजनेस कम्युनिटीको मान्छेहरूले अब धेरै सवाल पनि उठाइरहेका छन्। यो NBI नेसनल नेपाल बिजनेस इनिसिएटिभले पनि यो कुरा पटक मुद्दा उठाएको छ के भन्दाखेरि अब सबै तपाईँको चाहिँ क्लान्डेस्टाइन भनेको एकदमै अपारदर्शी चन्दा दिनुपर्ने होइन, अपारदर्शी चन्दा पनि जाने तर अपारदर्शी हुने, अनि दिएको पनि थाहा नहुने के होइन, थाहा नहुने भन्दाखेरि अपारदर्शी ढङ्गले चन्दाहरू सङ्कलन हुने, अनि ब्याङ्किङ थ्रु भने सबै कारोबारहरू चाहिँ ब्याङ्किङ सिस्टमबाट हुनुपर्छ भन्ने छ। तर त्यसलाई छल्ने क्रमहरू चाहिँ तपाईँको देखिन्छ। हाम्रो एकजना साथीले नै हाम्रो राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिमै आबद्ध हुनुभएको एकजना साथीले एउटा अध्ययन पनि गर्नुभएको थियो, यसो विश्लेषण भन्दाखेरि कुन ढङ्गले चाहिँ तपाईँको चाहिँ यो धनराशि परिचालन हुन्छ, वित्त परिचालन भनेर होइन भन्दाखेरि त्यो एकदमै खाली लाग्दो छ। त्यो कुरा आएर चाहिँ तपाईँको निर्वाचन प्रचारमा आएर चाहिँ देखिन्छ। अनि अघि मैले भने नि होइन, भने चाहिँ तपाईँको 1 गुणा 2 गुणा होइन 5 गुणा 10 गुणासम्म बढी खर्च गर्ने र निर्वाचनको जुन तपाईँको इक्वल फुटिङमा निर्वाचनको मैदानमा उत्रिनुपर्छ र अनि जय विजय हार हुने कुरा अथवा तपाईँको चाहिँ पराजय हुने कुरा चाहिँ त्यसले निर्धारण गर्छ है भन्ने कुरा छ नि त। त्यहाँ धनराशिको कुरा, त्यहाँ ठुलो सानो गरिब मझौलाको कुरा हुँदैन। तर त्यो चाहिँ हाम्रा राजनीतिक दलहरूको सिस्टम भनौँ त्यो फाइनेन्सियल गभर्नेन्स सिस्टमलाई नै तपाईँको परिमार्जन चाहिँ गर्नुपर्छ। अनुगमनको दायरामा ल्याउन के गर्नुपर्छ? दायरामा ल्याउन प्रयास गर्छ, पक्षले बढी तदारुकता देखाउनुपर्छ, चासो लिनुपर्छ। पहिलो कुरा त यो निर्वाचन आयोग, किन राजनीतिक दलहरूको गतिविधिहरू सबै कुरा चाहिँ तपाईँको अनुगमन गर्ने, त्यसको गभर्नेन्स गर्ने भनेको निर्वाचन आयोग नै हो। निर्वाचन आयोगमा एउटा सशक्त ढङ्गको
चाहिँ एउटा छुट्टै निकाय पनि बनाउनुपर्छ भन्ने मलाई लाग्छ आयोगभित्रै पनि। अनि त्यसपछि अख्तियार निकाय अहिलेसम्म छैन होइन, त्यो हेर्ने भनेर उहाँहरूले केही सानो सानो स्केलमा त्यो हेर्ने प्रयास गर्नुहुन्छ उहाँहरूले। तर त्यो ठुलो मुद्दाको रूपमा नि यो एकदमै महत्त्वपूर्ण मुद्दा हो है, यो गभर्नेन्सको हिसाबले चाहिँ ठुलो मुद्दा हो यो भन्ने कुरा चाहिँ निर्वाचन आयोगको पनि तपाईँको त्यो एजेन्डामा त्यो व्यापक रूपमा त्यो पर्न सकेको छैन। त्यसले त्यहाँभित्र विज्ञहरू राखेर होइन उसले बाह्य विज्ञहरूलाई पनि लिन सक्छ र त्यसरी चाहिँ त्यसको सम्पूर्ण राजनीतिक दलहरूको वित्त तपाईँको अनुशासनलाई परीक्षण गर्ने, जाँच्ने, अडिट गर्ने कामहरू गर्न सकियो र त्यसलाई अनि सँगसँगै साथमा चाहिँ तपाईँको यो हाम्रो अख्तियार दुरुपयोग निवारण आयोग छ, त्यो आयोग पनि त्यसमा हुनु पऱ्यो। अनि महालेखा परीक्षक छ, महालेखा परीक्षकले पनि त्यो हेर्नु पऱ्यो भन्दाखेरि सबैको नजरमा ल्याएर चाहिँ डबल अडिट सिस्टमबाट हेर्नु पऱ्यो र सबै ट्रान्ज्याक्सनहरू चाहिँ ब्याङ्किङ ट्रान्ज्याक्सनबाट त्यो काइन्डमा दिने भनेर होइन। अब अहिले एउटा उदाहरण दिन्छु नि त, ल पैसा त केही पनि लिएको छैन, तर मेरो नाममा कुनै एउटा दाताले 40वटा गाडी निर्वाचनभरि तपाईँको चाहिँ अब कुदाइदियो उसले भनेपछि त्यो पैसा त देखिएन, मैले गर्नुपर्ने खर्च बाहिर खर्च भयो क्या हो। त्यस्तो किसिमको प्रणाली छ, त्यस्तो किसिमको चाहिँ तपाईँको त्यो प्रवृत्ति अवलम्बन गरिरहेको अहिले देखिन्छ भन्दाखेरि हाम्रो जस्तो मुलुक होइन, धनी मुलुकमा पनि त्यो कुरा हुँदैन क्या। धनी मुलुकमा पनि धेरै खर्च गर्दैनन् क्या खासमा भन्यो भनेदेखि होइन। त्यो पनि एउटा रडारभित्र रहेर खर्च हुन्छ भन्दाखेरि हामीले त्यो निर्वाचनलाई यति खर्चिलो र यति बोझिलो त बनाउनै हुँदैन नि त, झन् बोझिलो भइरहेछ क्या योपालि पनि। तडकभडक कम देखिन्छ बाहिर हेर्दाखेरि, तर आन्तरिक रूपमा त्यो पैसाको तपाईँको यति चलायमान भइरहेको हुन्छ नि, तपाईँको पैसा रातारात पैसाहरू चलायमान भइरहेको तपाईँ के उदाहरणहरू पनि बाहिर मिडिया पनि आइरहेका छन्। तर बाहिर आउन नसक्ने तर जनता भुक्तभोगी हुने कुराहरू चाहिँ हाम्रो एउटा यस्तो नराम्रो चाहिँ गैर अनुशासनको एउटा प्रवृत्ति अहिले देखिएको छ नि, त्यसलाई चिर्न सकेन र त्यसलाई ह्यामर हान्न सकेन भने चाहिँ फेरि पनि स्वतन्त्र निर्वाचन, स्वच्छ निर्वाचन अनि विश्वसनीय निर्वाचन अनि लोकतन्त्रको एउटा एकदमै हामी चाहिँ एउटा संस्थागत पथमा हामी हिँडिसक्यौँ भन्ने किसिमको हामी चाहिँ त्यो आर्थिक पारदर्शिताको सवाल मात्र उठिराखेको छैन, दलहरूभित्रको आन्तरिक लोकतन्त्रको कुरा पनि पटक उठ्ने गर्छ। खासमा दलहरूभित्रको लोकतन्त्र कस्तो हुनुपर्छ र हुनुपर्ने कस्तो हो? होइन, जब हामी लोकतन्त्रको कुरा गर्छौँ नि, जब हामी बाह्य लोकतन्त्रको कुरा गर्छौँ, जब बाह्य निर्वाचनको कुरा गर्छौँ, निर्वाचनको प्रतिस्पर्धा जान्छौँ भनेदेखि आफ्नो घर त सफा राख्नु पऱ्यो नि त, थाहा हुनु पऱ्यो नि। त्यो पारदर्शी ढङ्गले चेन अफ कमान्ड भन्छ नि, चेन अफ कमान्डमा को छ भन्ने कुरा पनि सबैलाई थाहा हुनु पऱ्यो त्यहाँनिर होइन। त्यस पछाडि उहाँहरूको आन्तरिक रूपमै तपाईँको चाहिँ स्वच्छ स्वतन्त्र किसिमको निर्वाचन पनि भित्र हुनु पऱ्यो। अनि फेरि पनि समावेशिताको कुरा, महिलाहरू राजनीति ठुल्ठुला राजनीतिक दलको नेतृत्वमा भूमिकामा कहिले आउने त, अल्पसङ्ख्यकहरू कहिले पुग्ने त होइन, जनजातिहरू कहिले पुग्ने त होइन। अनि पुगे पनि जनजातिभित्रको पनि निश्चित वर्गमा त्यहाँ जाने होइन, कमजोर छ नि, छैन नि, एकदम दुर्बल छ नि। तर किन केही अभ्यास त गरिएछ विगत केही समय हुँदाखेरि, एकदमै नकारात्मक पक्ष मात्रै हामीले बाहिर ल्याउनु हुँदैन होइन। क्रमशः त्यो कुराहरू हुँदैछन्, जस्तो पहिले त निर्वाचनै हुँदैन थियो होइन, कति वर्षसम्म तदर्थ समिति बनाएर चलाइरहेको हुन्थ्यो, अहिले कमसेकम पनि निर्वाचन भइरहेको छ होइन। खास गरेर अलिकति अहिलेका स्थापित दलहरूको त निर्वाचनबाटै भित्र आएका छन्, तर त्यो निर्वाचनभित्रको नि एउटा पाइलो त अगाडि बढ्यो होइन, एउटा कदम। तर त्यो निर्वाचनभित्रको इन्जिनियरिङ चाहिँ उहाँ पनि परिमार्जन गर्नुपर्छ क्या, किनभने त्यहाँभित्रको प्रतिनिधित्वमा को गइरहेको छ त। यहाँ एक्चुअली म फेरि के कुरा दोहोऱ्याउन खोज्छु भने नि, दलितको प्रतिनिधित्व भन्यो होइन, तर दलितभित्रको को गइरहेको छ भने हेर्नु पऱ्यो क्या, अल्पसङ्ख्यकको को गइरहेको छ होइन, दूरदराज भन्छ नि विकट क्षेत्रको को मान्छे निरन्तर रूपमा प्रतिनिधित्व भइरहेको छ। झट्टै हेर्दा त तपाईँको सर्फेसमा त तपाईँले देख्नुहुन्छ नि त होइन, यहाँ दलित छ, यहाँ जनजाति छ, यहाँ अपाङ्गता भएको मान्छे छ, या अथवा सबै खालेहरूको महिलाहरूको प्रतिनिधित्व पनि भएको जस्तो देखिन्छ। तर त्यहाँभित्रको तपाईँको प्रतिनिधित्व भएको छ कि छैन, अहिलेको सबभन्दा ठुलो मुद्दा त्यो प्रतिनिधित्वभित्रको प्रतिनिधित्व, इन्टरसेक्सनालिटीको रिप्रेजेन्टेसन भएको छैन, त्यो चाहिँ छैन भने पनि एकदमै कम सानो दुर्बल सङ्ख्या मात्रै छ। त्यसले गर्दाखेरि त्यो चाहिँ ओभरअलिङ गर्नुपर्छ अहिले, पुरै क्लिन्जिङ भन्छ नि, त्यो क्लिनिङ गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्रको कुरा चाहिँ। त्यो एकदमै महत्त्वपूर्ण सवाल यहाँले उठाउनु। हस्, त्यसो भए हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यो निर्वाचनमा खास गरी हेर्ने हो भने नयाँ दलप्रति मतदाताको आकर्षण बढी देखिएको छ। यसलाई नागरिकको आक्रोशको रूपमा हेर्ने कि वा आवश्यकता पनि हो? यो मिश्रण, हाइब्रिड, एकदम हाइब्रिड हो। आवश्यकता पनि छ, आवश्यकता पनि हो। आक्रोश त छँदैछ, आक्रोश त छ नि त। मलाई नै आक्रोश छ। निर्वाचन त्यो मतदानको दिनमा बाहिर जाँदाखेरि नि विगतभन्दा पनि मेरो मानसिकतै फरक थियो। मतदान त गरेँ मैले,
तर म आफै एक खालको एकदम अर्कै किसिमको एकदम सामञ्जस्यताको मानसिकता लिएर म चाहिँ तपाईँको मतदान स्थलमा पुगेको थिएँ, म आफै पनि होइन। भन्दाखेरि आम नेपाली मतदाताहरूको बिचमा एक खालको आक्रोश छ नि। विगतका चाहिँ राजनीतिक दलका गतिविधिहरू यति लामो समयसँगको सङ्घर्षबाट स्थापित भएका राजनेताहरू, उहाँले हाँकेको तपाईँको चाहिँ राजनीतिको वाहन चाहिँ तपाईँको बेला बेला दुर्घटनामा पर्ने होइन, राजमार्गै छोड्ला जस्तो गर्ने, लेन त चेन्ज गर्न नजान्ने त छँदैछ, ठोकिने त छँदैछ बिचमा होइन। त्यो बेला बेला भिरबाटै खसाउने खालका पनि गतिविधिहरू गर्ने होइन। अनि त्यो प्रवृत्ति अहिले जुन देखाएको छ नि होइन, त्यो प्रवृत्तिले चाहिँ एउटा तपाईँको नैराश्यता पनि ल्याएको छ एक किसिमको होइन। एक खालको वितृष्णा पनि सृजना गरेको छ। त्यो दोहोऱ्याउनु पर्ने विषय नै होइन। त्यसले चाहिँ होइन भनेदेखि अब कहिलेसम्म हामी त्यही प्रवृत्ति, त्यस्तै किसिमका व्यक्तिहरू, त्यस्तै किसिमका मान्छेलाई चाहिँ ड्राइभिङ सिटमा राखेर यो देश अगाडि बढ्छ त? अब भनेपछि फेरि सँगसँगै माया पनि छ फेरि, किनभने ती स्थापित राजनीतिक दलहरू हुन्, लोकतन्त्रलाई लडेका छन् होइन, मसहुर व्यक्तित्वहरू पनि छन् होइन। भन्दाखेरि अनि तिनीहरूलाई माया गरेर उनीहरूले पनि मत पाएका छन् होइन। यो पुस्तालाई पनि सिद्ध्याउनु हुँदैन है एकैचोटि भनेका छन् होइन। तर यिनीहरूको मात्रै हातमा बागडोर दियो भनेदेखि भोलि फेरि तपाईँको फेरि अब हामी चाहिँ फेरि स्ट्याग्नेन्ट हुन्छौँ, एकै ठाउँमा ठिङ्ग उभिन्छ है यो देश प्रगतिको मार्गमा जाँदैन भनेर नयाँ शक्तिहरू, नयाँ विचारहरूलाई पनि तपाईँको चाहिँ स्थान दिएको जस्तो लाग्छ र जनताको अघिमा चाहिँ आक्रोश र आवश्यकताको सम्मिश्रणको रूपमा आएको जस्तो मलाई लाग्छ। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँको एकदम जनप्रिय टेलिभिजनबाट यति संवाद गर्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धन्यवाद। थ्याङ्क यू। हस्, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। निर्वाचन सम्बन्धी केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। कान्तिपुर निर्वाचन विशेष जारी नै रहनेछ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्ते।